हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब वीडियो। आज हामी चैप्टर 2 को कोर पोर्शन जसमें हाम्रो पोलिगन रेक्टेंगल स्प्लाइन र सोलिड रहेको छ त्यो पोर्शन पढ्ने छौ। यहाँ तपाईहरुले देख्न सकिहाल्नुहुन्छ यहाँ हाम्रो पोलिगन बनाउनको लागि कमाण्ड रहेको छ POL र यसमा दुई किसिमले हामीले पोलिगन बनाउन सक्दछौ। एउटा सर्कल को बाहिरी भागलाई छुने र अर्को सर्कल को भित्र बन्ने खालको रहेको छ पोलिगन। यसलाई हामी यसरी बनाउन सक्छौँ या हेर्न सक्छौँ। त्यसको लागि हामी गएर कमान्ड बक्समा टाइप गर्नेछौँ POL पोलिगन र हामी नम्बर अफ साइड्स डिफाइन गर्नेछौँ। त्यसको लागि मानौँ मैले दिएँ नम्बर अफ साइड्स 5, इन्टर। स्पेसिफाई सेन्टर भनिरहेको छ यसले त्यो सर्कलको लागि। सेन्टर मैले यहाँनिर गरेँ। अब यहाँनिर मैले भनिरहेको छ सर्कल भित्र बनेको या सर्कलको बाहिर बनेको पोलिगन बनाउनु छ। यदि मलाई सर्कलको भित्र बनेको पोलिगन बनाउनु छ भने मैले यहाँ इन्स्क्राइब इन सर्कलमा क्लिक गर्नेछु र त्यसपछि भाइ रेडियस स्पेसिफाई गर्न भनिरहेको छ यसले। रेडियसलाई मानौँ मैले 10 दिएँ अनि इन्टर प्रेस गर्नेछु। यो देख्न सक्नुहुन्छ हाम्रो पोलिगन तयार भइसकेको छ। यसलाई हामी चेक गर्न सक्छौँ सर्कल। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो 10 रेडियस भएको सर्कल भित्र बनेको छ यो हाम्रो पोलिगन। त्यसै गरी हामी फेरि नयाँ पोलिगन बनाउनेछौँ। यसमा चाहिँ हामी नम्बर अफ साइड्स 7 दिनेछौँ र त्यस्तै गरी सेन्टर डिफाइन गर्नेछौँ र त्यो सर्कलको बाहिर बनेको हामी बनाउनेछौँ। यसपालि चाहिँ यसमा हामी यसको रेडियस दिउँ 15। यसरी यसलाई फेरि चेक गरौँ सर्कल कमान्डको हेल्पले। यसरी हामी देख्न सक्छौँ यो हाम्रो सर्कलको भित्र बनेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो 15 रेडियस भएको सर्कलको बाहिर बनाएको थियौँ यसलाई। यसरी सर्कल क्लिक गरिसकेपछि यसको सेन्टरमा दिइसकेपछि 15 दुइटा देख्न सक्नुहुन्छ। यसले प्रत्येक सेगमेन्टको ट्यान्जेन्ट पोइन्ट भएर सर्कल बनिसकेको छ र यो हाम्रो सर्कलको बाहिर बनेको छ। यसरी हामी पोलिगन बनाउन सक्दछौँ र त्यसपछि हाम्रो पालो आएको छ रेक्ट्याङ्गलको। रेक्ट्याङ्गलको लागि हाम्रो कमान्ड रहेको छ REC सिफ्ट REC क्लिक गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ फर्स्ट पोइन्ट र अन्तिम कर्नर देखाइसकेपछि हाम्रो रेक्ट्याङ्गल यसरी क्रिएट गर्न सक्छौँ। रेक्ट्याङ्गल हामी बनाउन सक्दछौँ र त्यसपछि हाम्रो पालो रहेको छ स्प्लाइनको लागि SPL स्प्लाइन लाइन SPL स्प्लाइन लाइन पनि दुई किसिममा बनाउन सकिन्छ। यसमा हाम्रो फिट र CB। पहिला हामी फिट बनाऊँ फिट यसरी एउटा पोइन्ट दुईवटा पोइन्ट तिनवटा पोइन्ट चारवटा पाँचवटा एन्ड इन्टर। यहाँ देख्न सक्नुहुन्छ यो यसमा क्लिक गर्दा फिट भनेको यो प्रत्येक पोइन्टलाई टच गरेर गइरहेको छ। यो प्रत्येक पोइन्टलाई टच गरेर जाने भनेको चाहिँ हाम्रो फिटको हिसाबले त्यो पोइन्टहरूमा फिट भइसकेपछि बल्ल स्प्लाइन लाइन बनेको छ। त्यसै गरी हामी स्प्लाइन लाइन अर्को तरिका कन्ट्रोल भर्टेक्सेस भन्नाले कन्ट्रोल भर्टेक्सको हिसाबले बनाउन सक्दछौँ। त्यसमा यसरी हेरौँ 1, 2 यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल भर्टेक्सको हेल्पले बनिरहेको छ हाम्रो स्मुथ कर्व। अब यसलाई क्लोज गर्न मनलाई हामी सी गर्न सक्छौँ वा अन्डु गर्न मनलाई यु क्लिक गर्न सक्छौँ। अगाडिको त्यसमा क्लोज गरिदिएँ मैले मानौँ यसरी क्लोज भएको छ। तपाईँले यहाँ प्रेस गर्दा देख्न सक्नुहुन्छ यसका कन्ट्रोल भर्टेक्सेसहरू यिनीहरू रहेका छन्। यसरी हाम्रो स्प्लाइन लाइन पनि बनेको छ। त्यसपछि हाम्रो भाग रहेको छ सोलिड। सोलिड केही नभइकन एउटा ह्याचिङ गर्ने तरिका हो यो चाहिँ। पहिलाको पुरानो अटोक्याडहरूमा ह्याचिङ गर्न राम्ररी सोलिड ह्याचिङ गर्न नमिल्ने भएकोले सोलिड भनेर छुट्टै कमान्ड दिएको थियो। यसमा हामी देख्न सक्छौँ त्यसको लागि
लेस इनलाई डिलिट गरौँ पहिला त्यसपछि यहाँ एउटा रेक्टेङ्गल बनाऊँ रेक्टेङ्गल बन्यो त्यसपछि एउटा ट्राइङ्गल बनाऊँ ट्राइङ्गल त्यसपछि यो बनाइसकेपछि हामी कमान्ड दिउँ सोलिडको लागि कमान्ड रहेको छ यसो यसो कमान्ड दिइसकेपछि यदि हामीलाई रेक्टेङ्गलमा फिल गर्नु छ भने यसरी हेर्नु है राम्रो हेर्नु होला सुरुमा फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र फर्स्ट पोइन्टको तल र त्यसपछि बल्ल हाम्रो फोर्थ पोइन्ट यहाँ क्लिक गरिसकेपछि अनि हामी बरु सोलिड बन्नेछ यहाँ देख्न सक्नुहुन्छ मेरो सोलिड फर्म भएन किनकि मैले सोलिडको फिल अफ गरेको थिएँ फिल अन गर्नको लागि हामी यफ कमान्ड बक्समा गएर यफ आई एलएल फिल क्लिक गर्नेछौँ र त्यसलाई अन गर्नेछौँ र फिल हाम्रो अन भइसकेपछि फेरि सोलिड कमान्ड दिनेछौँ र हाम्रो फेरि अघि भने जस्तै फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट र फर्स्ट पोइन्टको तल र त्यसपछि बल्ल चौथो पोइन्ट हामी क्लिक गर्नेछौँ र यसरी हाम्रो रेक्टेङ्गल सोलिड फिल भएको छ र हामीलाई यदि रेक्टेङ्गलमा सोलिड फिल गर्नु परेको अवस्थामा सोलिड यसो कमान्ड दिनेछौँ र यसमा त जताबाट पनि घुमाएर क्लिक गर्दा हुन्छ ट्राइङ्गलमा चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो केसमा चाहिँ हामी चाहिँ हाम्रो सोलिड कमान्ड दिनेछौँ र हामी फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट थर्ड पोइन्ट र फोर्थ पोइन्ट यसरी दिनेछौँ र हाम्रो यसरी सोलिड यसमा फर्म हुनेछ यसरी हामीले च्याप्टर टूको 2.4 पोलिगन रेक्टेङ्गल स्प्लाइन र सोलिड सकेका छौँ ल अब अर्को भिडियोमा भेटौँ होला हस् त बाई